गेम बनाउन अथवा स्क्रिनमा केही कुराहरूलाई मुभ गराउन छ जावास्क्रिप्टले भन्ने क्यानभस भन्ने इलिमेन्ट जानेको हुनुपर्छ। अनि यो बेसिक कुरा हो एकदमै, जे होस् वेब डेभलपरले जानेको हुनु जान्नुपर्ने एउटा कुरा हो। अनि त्यही हामीले यो भिडियोमा हेर्छौँ। अनि यसपछिको सिरिजहरूमा चाहिँ हामीले एउटा क्यारेक्टरलाई कसरी मुभ गराउने होइन, कसरी त्यो इभेन्टहरू कसरी ह्यान्डल गर्ने, त्यस्तै कोलिजन कसरी डिटेक्ट गर्ने, अनि जस्तो इन्टरेक्टिङ इन्टरेक्टिभ अब्जेक्टहरू बनाउँछ नि जावास्क्रिप्टमा, त्यस्तो कसरी बनाउने, त्यो सब कुराहरू हेर्छौँ। लास्टै धेरै कुरा हेर्छौँ, तर अहिलेको लागि चाहिँ क्यानभस इलिमेन्ट्ससँग फ्यामिलियर हुनु पऱ्यो। अनि सी index.html हो, अनि index.html को भित्रपट्टि एउटा टेम्प्लेट बनाउने हामीले। अनि यता हेऱ्यो भने मैले यो लाइभ सर्भरले खोलिरहेको छु है, अनि त्यही भएर सेभ गऱ्यो भने चाहिँ यता देखाउँछ, देखाउनु पर्ने हो जे होस् डकुमेन्ट भनिरहेको छ, देखाइरहेको छ है, चलिरहेछ। अनि त्यसपछि हाम्रो क्यानभस इलिमेन्टको भित्र मैले देखाउन खोजेको चाहिँ क्यानभस इलिमेन्ट हो, त्यही भएर क्यानभस इलिमेन्ट चाहिँ एउटा एचटिएमएलको ट्याग हो भनेर बुझ्दा नि हुन्छ है। क्यानभस भनेर लेखौँ अनि क्यानभस एउटा इलिमेन्ट बनाइदिन्छ। क्यानभस इलिमेन्टको सुरुमा मलाई चाहिने भनेको चाहिँ आइडी हो, यसको आइडी मैले दिन खोजेँ माई क्यानभस भने माई क्यानभस। अनि त्यसपछि यसको विड्थ हामीले स्पेसिफाई गर्नुपर्छ, मैले सपोज 700 पिक्सल्स राखेँ। अनि त्यसपछि हाइट पनि हामीले स्पेसिफाई गर्नुपर्छ, हाइट चाहिँ मैले 300 पिक्सल्स राखेँ, जति राख्दा नि हुन्छ है। अनि त्यसपछि यता हेरौँ, यता केही पनि भएन, किनभने हामी हाम्रो क्यानभसको कलर के छ हामीले केही पनि भने होइन भनेपछि मलाई सिएसएस चाहियो। यहीँ लेख्दा पनि हुन्छ, मैले चाहिँ एउटा छुट्टै फाइल बनाउनु खोजेँ भनेपछि लिङ्क सिएसएसमा गएँ, अनि त्यसपछि स्टाइल.डट सिएसएस है भनेपछि एउटा स्टाइल.डट सिएसएसको लागि फाइल बनाऊँ, स्टाइल.डट सिएसएस। अनि सिएसएसको भित्र चाहिँ मेरो आइडी चाहिँ के थियो अघि, माई क्यानभस थियो, भनेपछि माई क्यानभस गरौँ। अनि यसको भित्र लगेर हामीलाई एउटा ब्याकग्राउन्ड कलर चाहिन्छ भनेपछि ब्याकग्राउन्ड कलर हालिदिउँ, मलाई एन्टिक व्हाइट मनपर्छ जे होस्, पिङ्क जस्तो छ हेर्दाखेरि, मैले चाहिँ हेराएँ ठिक छ भइरहेछ है। त्यस्तै आउटलाइन राख्नु मन लाग्छ भने आउटलाइन राख्दा पनि हुन्छ है, एउटा आउटलाइन छ कि नै भनेर हेरौँ, यहाँ आउटलाइन रहेछ नि है भनेपछि अटो राख अनि सेभ गरौँ, कस्तो हुन्छ, राम्रै छ जे होस्, बोर्डर रेडियस जस्तो नि छ जे हो, म घुमिरहेको छु अलिकति है, अरू केही गर्नु खोजिनँ मैले, रिसेट गरेँ बरु, यतिको रहेछ है मेरो क्यानभस भनेर हेर्न मिल्छ, ठिक छ। अनि त्यसपछि अर्को कुरा चाहिँ हामीलाई चाहिने के भयो, क्लोज भएको छ प्यारेन्थेसिस। अनि त्यसपछि अर्को कुरा हामीलाई चाहिने भनेको चाहिँ अब सिधै जावास्क्रिप्टतिर जाऊँ, हामीले यो क्यानभसभित्र केही कुरा राख्नु पऱ्यो होइन, केही कुरालाई यताउता चलाउनु पऱ्यो भने हामीले त्यहाँ चाहिँ जावास्क्रिप्ट युज गर्ने हो। जावास्क्रिप्टले यो क्यानभस जुन चाहिँ अब्जेक्टले बनाइरहेको छ नि, त्यो अब्जेक्टको प्रोपर्टीहरू फेरेर हामीले यहाँभित्र केही कुराहरू फेर्न मिल्छ, थप्न मिल्छ, फेर्न मिल्छ, ड्र गर्न मिल्छ, एनिमेसन्सहरू गराउन मिल्छ, धेरै कुरा गर्न मिल्छ। त्यो गर्नलाई भनेपछि पहिला सुरु जावास्क्रिप्ट लिङ्क गरेको हुनु पऱ्यो, अनि म यहाँ बडीको क्लोजिङ ट्यागको माथिपट्टि एउटा जावास्क्रिप्टको फाइल लिङ्क गर्न खोजेँ, त्यसको लागि स्क्रिप्ट एसएससी एट्रिब्युट युज गरेँ अनि main.js भने मैले यसलाई चाहिँ, अनि हामी एउटा main.js को फाइल बनाऊँ, main.js। अनि main.js को फाइलभित्र सुरुमा चाहिँ मैले के गर्नु पऱ्यो, मेरो क्यानभस जुन चाहिँ छ नि त्यो क्यानभसको मैले रिफ्रेस सेभ गर्नु पऱ्यो भनेपछि मैले var भने अनि त्यसपछि क्यानभस इक्वल्स टु document.getElementById टी छुट्याएको छ है, document.getElementById अनि त्यसपछि मेरो एलिमेन्टको आइडी त के छ, माई अन्डरस्कोर क्यानभस छ नि त होइन, अन्डरस्कोर नलेखेर क्यामल केसमा लेख्दा पनि हुन्छ है, केही भएन, जसरी लेख्दा पनि भयो। अनि त्यसपछि यो क्यानभसमा जब यो क्यानभस जब लोड हुन्छ नि, क्यानभस हुनाले त्यो हाम्रो ब्राउजरको विन्डो, यो हाम्रो विन्डो छ नि, जब लोड हुन्छ नि त्यो लोड भइसकेपछि सबै कुराहरू यसमा रेन्डर भइसकेपछि बल्ल हामीले जावास्क्रिप्ट कोडले केही गरोस् भन्ने चाहन्छौँ कि, भनेपछि त्यसको लागि चाहिँ मैले के गर्नु पऱ्यो, window.onload भन्नु पऱ्यो है। window.onload हुँदाखेरि चाहिँ केही कुरा गर्ने हो नि त, भनेपछि केही कुरा ड्र गर्ने भनौँ अहिलेको लागि चाहिँ सिम्पल। अनि यो ड्र भनेको एउटा फङ्सन राख्न नि मिल्छ है, यहाँ तल चाहिँ एउटा भ्यारिएबल हो तर माथि चाहिँ हामीले एउटा फङ्सन डिक्लेयर गरिदियो भने चाहिँ त्यही फङ्सन तलपट्टि रन हुन्छ जब विन्डो लोड हुन्छ त्यति बेला। यो चाहिँ जावास्क्रिप्टमा रमाइलो छ, लास्टै सजिलो छ, केही नै गाह्रो होइन भनेपछि मैले गर्न खोजेको चाहिँ अब ड्र गर्न खोजिरहेको छु भनेपछि म एउटा फङ्सन बनाउँछु अनि मेरो फङ्सनको नाम ड्र भन्छु है। ड्र भन्ने फङ्सन प्यारामिटर के लिन्छ, केही पनि लिँदैन। अनि गर्छ चाहिँ के भन्यो भने सुरुमा चाहिँ हामीले यो जुन क्यानभस छ नि यो क्यानभसलाई कुन चाहिँ अब्जेक्टले बनाएको छ त्यो बनाउने अब्जेक्टको नाम चाहिन्छ है, त्यो भनेको चाहिँ क्यानभस रेन्डरिङ 2D अब्जेक्ट भनौँ न होइन,
जी यो क्यानभास रेन्डर गर्ने एउटा टुडी क्यानभास रेन्डर गर्ने एउटा अब्जेक्ट हो भनौँ न, सजिलो है बुझ्नको लागि। अनि यो अब्जेक्टले को भित्र केही प्रोपर्टीहरू छ, मेथडहरू छ, जस्तो यो क्यानभासको भित्र के हामीले केही ड्र गर्न पऱ्यो भने त्यसको मेथड्सहरू युज गर्न मिल्छ, त्यस्तो कुराहरू छ, अथवा यसमा कलर फेर्न पऱ्यो भने, अथवा यो क्यानभासको मलाई हाइट चाहियो, विड्थ चाहियो भने कसरी गर्ने, त्यसको लागि प्रोपर्टीहरू दिन्छ हामीलाई। त्यो सबै एक्सेस गर्नको लागि हामीले यसको भित्रको कन्टेक्स्ट भन्ने कुरा पाउनुपर्छ कि। भनेपछि अब यो क्यानभास इलिमेन्टको मलाई कन्टेक्स्ट चाहियो, हो क्यानभास बनाउने अब जुन अब्जेक्ट छ नि त्यसको कन्टेक्स्ट चाहियो। भनेपछि सुरुमा मलाई चाहिँ क्यानभास भन्ने मैले यहाँ माथिपट्टि राखिसकेको छु है, माथिपट्टि भार भनेर लेखेको छ भनेपछि यसलाई भित्र राख्दा पनि केही फरक पर्दैन है, भारको चाहिँ ग्लोबल स्कोप हुन्छ नि त, त्यही भएर लेट लेखेको भए चाहिँ यो कर्ली ब्रेसेसको भित्र मात्रै भेटिन्थ्यो यो क्यानभास खोज्दाखेरि। अब क्यानभासको मलाई कन्टेक्स्ट चाहियो है, क्यानभासको गेट कन्टेक्स्ट भनौँ अनि टुडी कन्टेक्स्ट हो मलाई चाहिएको। अनि त्यसपछि यो कन्टेक्स्टलाई लगेर मैले केहीको भित्र सेभ गरेँ, भार भनौँ अनि सिटिएक्स भनौँ, भार सिटिएक्स इक्वल्स टु क्यानभास डट गेट कन्टेक्स्ट। भनेपछि यो सिटिएक्स भन्ने छ नि, यो एउटा अब्जेक्ट हो, यो एउटा भ्यारिएबल हो होइन, यसले चाहिँ यो हामीले कन्टेक्स्ट पाउन सकिन्छ कि। माथि के गरेछ भने माथि हाम्रो एलिमेन्ट लिएछु मैले, अनि त्यो एलिमेन्टलाई नाम मात्रै दिइरहेको छु, केही नै गरेको छैन खासै। अनि त्यसपछि यो कन्टेक्स्ट भयो सिटिएक्समा, अब के गर्न मिल्छ हामीले भनेर भन्यो भने धेरै कुरा गर्न मिल्छ कि, धेरै रेक्ट्याङ्गल बनाउन मिल्छ, यताउता लाइन्सन बनाउन मिल्छ है, एनिमेट गर्न मिल्छ, त्यो सब कुराहरू भयो। भनेपछि हामीले यसमा केही कुरा मैले बनाएँ भने, सपोज केही कुरा बनाएँ भने जहिले पनि यो क्यानभासको माथिपट्टि छ नि अप्पर लेफ्ट कर्नरबाट त्यसलाई ओरिजिन मानेर बल्ल हुन्छ भनेको, त्यहाँ एक्सवाइजेड कोअर्डिनेट एक्सिस हुन्छ नि त्यसमा आधारित हो कि। कोअर्डिनेट सिस्टम थाहा छैन भने म सर भन्छु, एक्सको भ्याल्यु भन्यो भने चाहिँ अब यो ओरिजिनबाट कति राइट जान्छ, यता जाने भनेको एक्स भ्याल्यु हो, त्यस्तै यो ओरिजिनबाट तल जाने भनेको वाई भ्याल्यु हो, यहाँभन्दा तल जान्छ, जेड भ्याल्यु अहिलेलाई हामीले हेरेनौँ। अनि अर्को कुरा, यो कस्तो नजिकदेखि है टाँसिरहेछ नि यो क्यानभस, यो क्यानभसलाई अलिकति छेउमा ल्यामै, त्यसको लागि म स्टाइलमा गएँ। अनि त्यसपछि यो क्यानभासको मार्जिन अलिकति बढाइदिएँ, मार्जिन 50 पिक्सल्स राखौँ अनि सेभ गरौँ, अलिकति यता आएछ नि, अलिकति यता आएछ जेस, माथिबाट पनि यताबाट पनि, अनि हेऱ्यो भने अलि राम्रो देखिएछ जेस, अनि यही गराउनु खोजेको, अरू केही नै होइन, अलिकति यता ल्याउनु मात्रै खोजेको। भनेपछि हामीसँग क्यानभास छ अब, ठिक छ, भनेपछि क्यानभासमा हामीले के कुरा ड्र गर्नु पऱ्यो भने हामीसँग के मेथड्सहरू छ, मैले हेर्न खोजेको चाहिँ खासै धेरै छैनन्, जम्मा 3 मेथड्सहरू हेर्न खोजेँ, 3-4 जे होस्। भनेपछि एउटा चाहिँ सिटिएक्स डट भनेर चाहिँ भन्नु पऱ्यो है, अगाडि कन्टेक्स्ट हो नि त, त्यो कन्टेक्स्ट डट फिल रेक्ट युज गर्न मिल्छ एउटा चाहिँ, यसले चाहिँ एउटा रेक्ट्याङ्गल बनाइदिन्छ, अनि त्यो रेक्ट्याङ्गलको कलर्सहरू हामीले यताउता स्पेसिफाई गर्न मिल्छ, जस्तो त्यो हेर्न मिल्छ वेब एपिआई के को लागि, क्यानभासको लागि भनेर मैले सर्च गरेँ भने एमडिएन वेब डक्सको भित्र जान्छ होइन क्यानभास एपिआई, अनि क्यानभास एपिआईमा गएर हेऱ्यो भने चाहिँ यहाँ युजेसहरू देखाइरहेछ कि, जस्तो यहाँ सिटिएक्स डट फिल स्टाइल भनेछ होइन, फिल रेक्ट भनेछ, यो भनेको चाहिँ फिल स्टाइल भनेको चाहिँ कुन चाहिँ कलर फिल गर्ने भनेर भनेको, अनि माथि चाहिँ हामीले भने जस्तो क्यानभास भन्ने इलिमेन्ट ग्राफ गरेछ अनि त्यसपछि कन्टेक्स्ट लिएछ है, अनि तल चाहिँ फिल रेक्ट भनेछ, यो भनेको रेक्ट्याङ्गल बनाइरहेछ, यसले 4 प्यारामिटर्सहरू लिन्छ, एउटा एक्स भ्याल्यु हो भनेको ओरिजिनबाट कति यता बनाउने, कति राइटतिर बनाउने, अर्को वाई भ्याल्यु हो ओरिजिनबाट कति तल बनाउने, अर्को चाहिँ विड्थ हो, अर्को चाहिँ हाइट हो, यसरी 4 प्यारामिटर्सहरू लिइरहेको हुन्छ। अनि यसमा धेरै कुराहरू छ त्यहाँ हेर्न मन लाग्यो भने हेर्दा हुन्छ, मैले चाहिँ अहिले हेरिनँ त्यता, मैले युज गर्न लागेको भनेको कन्टेक्स्ट डट फिल रेक्ट, अनि त्यसपछि यसले एक्स भ्याल्यु लिन्छ, वाई भ्याल्यु लिन्छ, अनि विड्थ लिन्छ, अनि एउटा हाइट लिन्छ, यति कुराहरू लिन्छ भनेर भन्न चाहिँ खोजेँ मैले अहिलेलाई। अनि त्यसपछि यो कन्टेक्स्ट डट फिल रेक्ट गर्न खोजेँ, फिल रेक्ट है भने एउटा रेक्ट्याङ्गल बनाउन खोजिरहेको छु मैले, कति ओरिजिनबाट कति टाढा सोचौँ, यो हाम्रो ओरिजिन हो होइन, यो ओरिजिनबाट सपोज मलाई 20 पिक्सल्स टाढा अथवा 15 राखिदिनु, 50 पिक्सल्स टाढा राइटतिर अनि 50 पिक्सल्स तल भनेर बनाऊ है, भनेपछि 50 पिक्सल्स चाहिँ राइटतिर अनि 50 पिक्सल्स चाहिँ तल, अनि त्यसपछि विड्थ कति, विड्थ पनि 50 राखिदिउँ, अनि हाइट चाहिँ अलिकति बढी राखिदिउँ, 70 राखिदिउँ, अनि योलाई मैले यतिकै सेभ गरेँ भने चाहिँ के हुन्छ भनेर हेरेर सेभ गरेँ भने एउटा डब्बा बनाइरहेको छ है, ठिक छ। अब यो डब्बाको हामीले फिल फेर्न मिल्छ कि नै, मिल्छ है, सिटिएक्स डट फिल स्टाइल भनेर मैले फिल फेर्न मिल्छ, म फिल फेर्नतिर लागिनँ अहिलेलाई, जे होस् सजिलो छ, अघि त्यहाँ ट्युटोरियलमा देखाइरहेको थियो कसरी भन्यो भने सिटिएक्स डट फिल स्टाइल इक्वल्स टु कुनै एउटा कलर है, त्यहाँ ग्रिन राखिरहेको थिएँ सायद, भनेपछि मैले ग्रिन नै राखेँ अहिलेलाई,
अनि यो फिल स्टाइल छ नि, यो राखेर अनि यो फिल गर्ने बित्तिकै यहाँ कलर आइदिन्छ कि। मलाई ग्रिन मन परेन, मैले चाहिँ अरू कुनै कलर युज गर्न मिल्छ भने एक एक्वा राखेँ, छ भने छ कति नराम्रो देखेँ है, ब्लू भनेर राखेँ, सेभ गरौँ ल ठिक छ, अलिकति राम्रो देखिएछ जे होस् भनेपछि हामीले एउटा सुरुमा चाहिँ क्यानभस बनायौँ। क्यानभस भनेको एउटा एचटिएमएलको एलिमेन्ट हो, अनि त्यो एलिमेन्ट क्यानभसलाई चाहिँ जसले बनायो नि, जुन अब्जेक्टले बनायो, त्यो अब्जेक्टको हामीलाई कन्टेक्स्ट चाहिन्छ कि। त्यो अब्जेक्टको भित्रपट्टि केही ड्र गरिदिएको नि त हामीले त होइन, जे होस् यो क्यानभसभित्र केही ड्र गर्नु पऱ्यो भने क्यानभस बनाउने अब्जेक्टको कन्टेक्स्ट चाहिन्छ। अनि त्यही कन्टेक्स्टमा भएको प्रोपर्टीहरू मेथड्सहरू युज गरेर हामीले अलिअलि अलिअलि गर्दै फेर्दै फेर्दै जान मिल्छ, त्यही कुरा हो। अनि त्यसपछि मैले फिल चाहिँ राखेँ, अब त्यस्तै मलाई स्ट्रोक पनि राख्न मन लाग्यो, जस्तो यो ब्लूवाला छ नि रेक्ट्याङ्गल, यसको ठ्याक्क बाहिरपट्टि एउटा स्ट्रोक होस्, ठ्याक्कै यसकै साइजको है। भने कसरी गर्ने भन्यो भने चाहिँ हामीले चाहिँ सिटिएक्स डट स्ट्रोक रेक्ट गर्नु मिल्छ है, यो गऱ्यो भने चाहिँ एउटा स्ट्रोक मात्रै आउँछ। अनि स्ट्रोक कतिको ठिक राख्ने भनेर लाइन स्ट्रोकहरू त्यस्तो युज गर्न नि मिल्छ है, त्यो प्रोपर्टीहरू छ सबै, म चाहिँ त्यतातिर गइनँ अहिलेलाई। यसलाई स्ट्रोकको रूपमा युज गर्नको लागि फिल्सको भ्यालुहरू जति छ नि त्यति नै हाल्दा हुन्छ है, सजिलो 50-50 हालौँ, अनि त्यसपछि अर्को कति 50 अनि लास्टको 70 थियो सायद, माथिको जे छ भ्यालुहरू मैले त्यही भ्यालुहरू राख्न खोजेको है। अनि सेभ गऱ्यो भने मैले के गरिरहेको छु भनेर हेर्न मिल्छ, मैले सेभ गरेँ अनि त्यसपछि हेऱ्यो भने यहाँ अलिकति आउटलाइन देखाइरहेको छु, तर लास्टै मधुर छ नि है, डिम छ, खासै केही देखेँ होइन। भनेपछि व्हाइट राखिदियो भने अलि देखिन्थ्यो कि रेड राखिदिनु ल, रेड सिम्पल ल, कसरी गर्ने होला भनेपछि सिटिएक्स डट स्ट्रोक स्टाइल भनौँ, अनि त्यसपछि स्ट्रोक स्टाइल चाहिँ रेड राखिदिउँ, सेभ गरौँ, अनि भयो कि नै भयो है। अनि त्यस्तै हामीले स्ट्रोकको थिकनेसहरू यताउता नि फेर्न मिल्छ, रेडभन्दा व्हाइट क्लियर देखेला है सायद, यो कलरमा चाहिँ नदेखिँदो रहेछ, जे होस् सन्चै छ है, यहाँ हेर्न मिल्छ, जे होस् रेड राख्यो भने अलि बढी क्लियर देख्छ कि ल, छ नि त जे होस् रेड छ भनेपछि बाहिरपट्टि चाहिँ एउटा स्ट्रोक छ होइन, अनि त्यो स्ट्रोकको प्यारामिटर्सहरू पनि त्यही हो, एक्स भ्याल्यु वाई भ्याल्यु अनि त्यसपछि अर्को भनेको विड्थ हो अनि अर्को भनेको चाहिँ हाइट हो। अनि अझै एउटा कुरा छ देखाउन अनि त्यसपछि लगभग भ्याइयो ल भनेपछि अर्को कुरा चाहिँ हामीले यसमा गर्नुपर्ने भनेको चाहिँ हरेक एनिमेसनहरू हामीले ड्र गरिन्छ नि, त्यस्तो ड्र गरिसकेपछि हरेक फ्रेमहरूमा है, फ्रेम एउटा भएपछि चाहिँ त्यहाँ क्लियर गर्नुपर्ने हुन्छ कि, भन्नाले त्यो ब्ल्याङ्क स्लेटबाट स्टार्ट गर्ने कि अर्को फ्रेममा चाहिँ फेरि, नत्र लास्टै मेसी देखिन्छ, त्यस्तो कुरा हुन्छ। भनेपछि हामीले अब क्लियर गर्नुपऱ्यो है, त्यो पनि कन्टेक्स्टबाटै गर्न मिल्छ, सिटिएक्स डट क्लियर रेक्ट भन्न पाइन्छ। अनि यसमा दिने भ्याल्युहरू भनेको नि एक्स वाई अनि त्यसपछि विड्थ र हाइट नै हो, भनेपछि एक्स भ्याल्यु चाहिँ जिरोबाट सुरु गरौँ, वाई भ्याल्यु पनि जिरोबाट सुरु गरौँ, अनि त्यसपछि विड्थ कति फेर्ने भनेर नि फुल क्यानभासको विड्थ फेर्ने हो नि त हामीले त, भनेपछि सिटिएक्स डट क्यानभस डट अनि त्यसपछि विड्थ भन्न मिल्छ है, पुरै क्यानभासको विड्थ अनुसार फेरिन्छ। अनि त्यसपछि हाइट चाहिँ पुरै गरिनँ अरे मैले, सपोज यति मात्रै गरेँ अहिलेलाई, अनि त्यसपछि यसलाई सेभ गरेँ भने यता हेरौँ एउटा इरेजर जस्तो हुन्छ कि, अनि यसले पुरै इरेज गरिदिन्छ जे होस्, यहाँ हुन्छ कि नै हेरेर हेरौँ, सिटिएक्स डट क्यानभस डट हाइट भनौँ अनि सेभ गरौँ, गयो है सबै हरायो, किन हरायो कति हरायो हेरौँ है, कति हरायो भने चाहिँ हाम्रो क्यानभस छ नि, क्यानभस चाहिँ पुरै क्लियर गरेछ कि यसले चाहिँ जे होस्, होइन यसले गरे जस्तो लागेन भने चाहिँ आफैले चेक गर्दा नि हुन्छ है। जस्तो यहाँ भ्याल्यु चाहिँ हामीले 50 हाल्यौँ भने कस्तो हुन्छ भनेर हेरौँ, सेभ गरौँ अनि त्यसपछि यो छ नि त अझै नि है, भनेपछि 50 अलि पुगेन अरे, सपोज 70 हालिदिउँ, सेभ गरौँ अनि त्यसपछि अलिकति यता क्लिपिङ छ नि है, यसरी थाहा हुन्छ कि यसले काम गरिरहेछ भनेर, त्यस्तो गर्न मिल्छ हामीले, गर्न मन लाग्यो भने चाहिँ क्यानभस डट विथ, यति कुराहरू हो, सजिलो छ। भनेपछि एकचोटि सर रिभिजन गरौँ अनि त्यसपछि चाहिँ भ्याइयो हेरौँ। भनेपछि मैले सुरुमा गरेको भनेको चाहिँ इन्डेक्स डट एचटिएमएलमा गएर एउटा क्यानभसको एलिमेन्ट बनाएको, अनि क्यानभस एलिमेन्टको यहीँ विथ र हाइट स्पेसिफाई गर्नुपर्छ, सकभर है यहीँ गर्ने, कहिलेकाहीँ सिएसएसमा मात्रै विथ र हाइट स्पेसिफाई गऱ्यो भने चाहिँ अनएक्सपेक्टेड बिहेभियर आउनसक्छ। अनि आइडी दिने एउटा यसलाई रिफ्रेन्स गर्नको लागि, अनि स्टाइलमा गएर मैले ब्याकग्राउन्ड कलर दिइरहेको छु, एउटा आउटलाइन दिइरहेको छु, अनि मार्जिन दिइरहेको छु अलिकति ताओस् भनेर, त्यति कुरा हो, सिम्पल छ। अनि त्यसपछि जावास्क्रिप्टमा, जावास्क्रिप्टमा के गऱ्यो भने मैले एउटा फङ्सन बनाइरहेको छु है, हेर्दै तनाव चाहिँ जे होस् मसँग एउटा फङ्सन छ, अनि यो फङ्सन चाहिँ त्यति बेला लोड हुन्छ होइन जति बेला चाहिँ के भन्छ विन्डो लोड हुन्छ, विन्डो अनलोड नलेखिकन होइन सिधै मैले ड्र फङ्सनलाई यसरी कल गर्नु पनि मिल्छ है, रिजल्ट एउटै आउनुपर्छ जे होस्, सेभ गऱ्यो भने
त्यही आइरहेछ, ठिक छ। अनि त्यसपछि हामीले त्यो विन्डो डट अनलोड अनलोड इभेन्टको बारेमा चिन्ता नगर्नको लागि हामीले यो स्क्रिप्टलाई लास्टमा लगेर राखिदिनुपर्छ, हामीले राखिरहेछौँ भने चाहिँ हामीलाई अरू केही चाहिएन यहाँ। अनि अर्को कुरा चाहिँ हामीले सुरुमा जुन क्यानभास बनायौँ नि त्यो क्यानभास इलिमेन्टलाई ग्राब गर्नुपर्छ हो, गेट इलिमेन्ट बाई आइडी भनेर भन्छ। भार क्यानभास इक्वल्स टु डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी, अनि त्यसपछि आइडी पास गर्यो, माई क्यानभास भन्यो। अनि यो क्यानभास इलिमेन्ट छ नि जुन अब्जेक्टले बनाइरहेछ त्यो अब्जेक्टको हामीलाई कन्टेक्स्ट चाहिन्छ है, त्यति कुरा हो। अनि त्यो कन्टेक्स्ट भनेको खास एउटा कन्स्ट्रक्टर है, यसमा चाहिँ प्रोपर्टीहरू हुन्छ, मेथड्सहरू हुन्छ। अनि यसले चाहिँ हामीले यो युज गरेर चाहिँ क्यानभास अब्जेक्टमा भएको प्रोपर्टीहरू युज गर्न मिल्छ, क्यानभासमा भएको प्रोपर्टीहरू युज गर्न मिल्छ, जुनले चाहिँ यहाँभित्र जे जे हुन्छ नि अरू कुराहरू ड्र गर्नेदेखि लिएर मेटाउनेदेखि लिएर यताउता सब कुराहरू फेर्न मिल्छ। त्यसैको लागि कन्टेक्स्ट पाएको हो, अनि 2D कन्टेक्स्ट पाउने क्यानभास डट गेट कन्टेक्स्ट 2D भनिरहेछ। अनि मैले चाहिँ यो एउटै लाइनमा गर्न नि मिल्छ, जस्तो यहाँ क्यानभास भनिरहेको छु, यो चाहिँ गेट एलिमेन्ट बाई आइडी मैले यहाँ चाहिँ कट गरेँ होइन, अनि क्यानभासको ठाउँमा लगेर यो पेस्ट गरेँ, यस्तो गर्न मिल्छ। मैले माथिको फालिदिनु मिल्छ है, त्यो गरेँ अनि कोड अलिक थोरै भयो जे होस् सेभ गर्न मिल्छ। भनेपछि मैले कन्टेक्स्ट स्टोर गरिरहेको छु यो भ्यारिएबल सिटिएक्समा, अनि गेट एलिमेन्ट बाई आइडी माई क्यानभास भन्ने एउटा आइडी भएको माई क्यानभास आइडी भएको एउटा एलिमेन्ट लिएँ, अनि त्यसको कन्टेक्स्ट लिएँ, 2D कन्टेक्स्ट लिएर सिडिएक्सभित्र हालेँ। अनि यो कन्टेक्स्टको चाहिँ सुरुमा फिल स्टाइल ब्लू भने, अनि त्यसपछि एउटा रेक्ट्याङ्गल बनायो भने चाहिँ यो रेक्ट्याङ्गलको कलर ब्लू हुन्छ है। अनि यो एक्स वाई अनि त्यसपछि विथ र हाइट गरेर चारवटा प्यारामिटर्सहरू लिन्छ यो हाम्रो फिल रेक्ट मेथडले चाहिँ, अनि यसले एउटा रेक्ट्याङ्गल बनाइदिन्छ। एक्स भनेको चाहिँ यो ओरिजिनबाट कति राइट, अनि वाई भनेको ओरिजिनबाट कति तल, अनि विथ भनेको यो डब्बाको यो जुन रेक्ट्याङ्गल बन्छ नि यहाँ त्यो रेक्ट्याङ्गलको विड्थ भइहाल्यो। अनि त्यस्तै हाम्रो अर्को के छ, सेभ गरौँ, सेभ गऱ्यो भने यता डब्बा बन्नुपर्छ जे होस्। अनि त्यसपछि फिल स्टाइल इक्वल्स टु ब्लू, ठिक छ। अनि फिल रेक्ट भनेपछि एउटा रेक्ट्याङ्गल बन्ने भयो होइन, त्यसको एक्स भ्याल्यु 50 भयो, वाई भ्याल्यु 50 भयो, अनि त्यसपछि विड्थ चाहिँ 50 भयो, त्यस्तै हाइट चाहिँ 70 भयो, त्यति कुरा हो। अनि अर्को के छ, अर्को चाहिँ स्ट्रोकको लागि हामीले एउटा कलर रोजिरहेछौँ स्ट्रोक स्टाइल दिएर, अनि स्ट्रोक रेक्ट भनेर एउटा स्ट्रोक बनाएछौँ कि, त्यो जुन डब्बा बनाउँछौँ नि त्यसको पछाडिपट्टि चाहिँ हामीले स्ट्रोक ड्र गर्न खोजिरहेछौँ। अनि हरेकचोटि हरेक फ्रेमको एन्डमा चाहिँ हामीले क्लियर गर्नुपर्ने हुन्छ हाम्रो त्यो क्यानभासलाई चाहिँ अरू केही ड्र गर्नको लागि हो कि, त्यसैको लागि क्लियर रेक्ट मेथड युज गरिन्छ। यसले पनि चारवटा प्यारामिटर लिन्छ, डी टु सेम है यो सबैमा प्यारामिटर्सहरू चाहिँ एक्स भ्याल्यु वाई भ्याल्यु, अनि त्यसपछि कतिसम्मको विड्थलाई कति विड्थसम्मकोलाई हटाउने, अनि पछाडि कति हाइटसम्मकोलाई हटाउने, यति कुरा हो, सिम्पल छ। अनि यसमा अझै एउटा कुरा हेर्न खोजेँ है मैले चाहिँ के छ भने, जस्तो हामीले सिटिएक्स डट क्यानभास डट विथ गरेर कि क्यानभासलाई सिधै लिनु मिल्छ नि त होइन, त्यही भएर हामीले यहाँ यो माई क्यानभास भनेर एउटा छुट्टै भ्यारिएबल नबनाएको कारण त्यो पनि हो है। जस्तो भ्यारिएबल क्यानभास इक्वल्स टु मैले गेट डकुमेन्ट बाई डकुमेन्ट डट छुटे चाहिँ डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी गेट एलिमेन्ट बाई आइडी भने, अनि त्यसपछि यहाँ चाहिँ माई क्यानभास राख्न खोजेँ, माई अन्डरस्कोर क्यानभास भने, अनि त्यसपछि अब मैले यो क्यानभास इलिमेन्टलाई रिफ्रेन्स गऱ्यो भने चाहिँ होइन जस यसलाई मैले कन्सोल लग गरेँ भने चाहिँ अनि ठ्याक्कै हाम्रो क्यानभास इलिमेन्ट पाउन सकिन्छ कि, त्यही कुरा हामीले यहाँबाट पनि गर्न मिल्छ, यो कन्टेक्स्टभित्रबाट पनि त्यही कुरा गर्न मिल्छ है। त्यो गर्नको लागि हामीले कन्सोल लग त्यो गर्नलाई हामीले कन्सोल डट लग, अनि यहाँभित्र चाहिँ सिटिएक्स डट क्यानभास भन्न पनि मिल्छ है। यो भने नि एउटै कुरा, यहीँबाट क्यानभास पाउन सकिएन नि त हामीले, त्यही भएर क्यानभासलाई हामीले छुट्टै भ्यारिएबलमा स्टोर गर्न नखोजेको कारण चाहिँ त्यो है, त्यही भएर यो हामीले स्टोर गर्नु पर्दैन भन्छु मैले चाहिँ। अनि हामीले यहाँ अर्को के गरिरहेको छौँ, डकुमेन्ट डट छोडेछौँ है, डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी हो, अनि बल्ल काम गर्छ यसले, अघि त्यही भएर काम नगरेको रहेछ मैले ख्याल गरिनँ, जे होस् अब चाहिँ काम गर्छ। अनि त्यसपछि अर्को कुरा, अहिले किन काम गरेको छैन नि, यहाँ क्लियर गरिरहेको नि त, त्यही भएर काम गरेँ होइन, यो त्यो हटायो भने चाहिँ काम गर्छ, डब्बा बनाइरहेछ होइन। अनि अर्को कुरा चाहिँ मैले यहाँ अर्को देखाउन खोजेको चाहिँ के छ के छ के छ, अर्को चाहिँ यो जस्तो डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी एकदम धेरैचोटि लेख्यो भने होइन झुकिन सक्छ, त्यसको लागि पनि एउटा मैले नयाँ फङ्सन बनाउन खोजेँ, भने चाहिँ एउटा फङ्सन भनौँ, फङ्सनलाई एलआइडी भनिदिउँ,
अनि यसले लिन्छ चाहिँ के कुरा लिन्छ अनि त्यसपछि यसले रिटर्न गर्छ रिटर्न गर्दाखेरि चाहिँ के गर्छ भने नि डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी गेट एलिमेन्ट बाई आइडी रिटर्न गर्छ अनि भित्र चाहिँ एक्स लिन्छ त्यही कुरा हो अब यो किन गरेको भने चाहिँ मलाई यो डकुमेन्ट गेट डट गेट एलिमेन्ट बाई आइडी लेखिराख्न झ्याउ लाग्छ कि भनेपछि मैले चाहिँ एलआइडी युज गर्न मिल्छ अनि जब एलआइडी कल हुन्छ नि त्यतिखेर त्यसले रिटर्न चाहिँ डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी रिटर्न गर्छ अब यो जहाँ छ त्यहाँ मैले चाहिँ एलआइडीले रिप्लेस गर्न मिल्छ अनि क्यापिटल केही छ भने चाहिँ त्योहरू ख्याल गर्ने है यति हो अहिलेलाई चाहिँ अनि यसपछि यता हेरौँ सेभ गरौँ अझै पनि काम गरिरहेछ है भनेपछि यो चलिरहेछ